दर्शकबिन तपाईहरुलाई चिनारी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौं। हामी अर्घाखाँची जिल्लाको सन्धि खर्क सदरमुकाममा आइपुगेका छौं। यहाँ रहेका विभिन्न कार्यालयहरू, विभिन्न निकायहरू, स्थानीय तहमा गएर विशेष कुराकानी गरिरहेका छौं। यही क्रममा अहिले हामी कृषि ज्ञान केन्द्रमा छौं। यस कार्यालयका कार्यालय प्रमुख हाम्रो माझमा हुनुहुन्छ राममिलन प्रसाद विश्वकर्मा सर। उहाँसित विशेष जान्ने प्रयास गरिरहेका छौं। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। सर, आएको कति भयो? असोज 6 गते 1 वर्ष पुरा भयो। अब त्यसै असोज, कार्तिक, मङ्सिर, पुस, माघ, मतलब 1.5 वर्ष चल्दैछ भनौँ। धेरै समय भयो। योभन्दा अगाडि सर कहाँ हुनुहुन्थ्यो? योभन्दा कृषि विकास निर्देशनालय बुटवल। उता हुनुहुन्थ्यो, यता जिल्लाको कृषि ज्ञान केन्द्रमा आउनुभयो। कृषि ज्ञान केन्द्रमा काम गर्दा र उता निर्देशालयमा काम गर्दा केही फरक कतिको पाउनु भएको छ सर? कृषि विकास निर्देशनालयमा काम गर्दाखेरि त्यो त अब म त्यहाँको कार्यालय प्रमुखको रूपमा त थिइनँ। म त्यहाँ सेकेन्ड म्यानको रूपमा थिएँ, किनभने त्यहाँ सहसचिव लेभलको त्यहाँको दरबन्दी हो कार्यालय प्रमुख, र म सहायक भूमिका नै त्यो ठाउँमा थिएँ। सर, हजुर यहाँ आइसक्नु भएको छ। अब तपाईँ आइसकेपछि धेरै राम्रा कामहरू पनि, परिवर्तन पनि भएका होलान् कार्यालयमा। तपाईँ प्रमुख, तपाईँको अन्डरमा धेरै कर्मचारीहरूलाई पनि तपाईँले परिचालन गर्नुपर्ने हुन्छ, होइन? समग्रमा कस्तो छ अवस्था? तपाईँहरू के काममा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न। अब अहिलेको अवस्थामा हामीले केही कार्यक्रमहरूको सम्झौता गरिराखेका छौँ र कतिपयको लागि योजना छनौट भइसकेको छ, तर अहिले सम्झौताको लागि सूचना निकालिएको छ, र कतिपयको लागि नयाँ प्रस्ताव आह्वान हामीले सूचना मार्फत गरेका छौँ र त्यसका फाइलहरू चाहिँ हामीले प्राप्त गरिराखेका छौँ। र खास गरी हाम्रो यस कृषि ज्ञान केन्द्रबाट अनुदान आधारित कार्यक्रमहरू रहेका छन् र हामीले सूचना जारी गरेर त्यसका कार्यविधिहरू छन् हरेक कार्यक्रम अनुसारको, अनि त्यसपछि एक निश्चित अवधि राखी हामीले सूचना प्रसारण गर्छौँ विभिन्न माध्यमबाट। अनि प्राप्त भइसकेपछि निवेदन र प्रस्तावको आधारमा हामीले फिल्ड भेरिफिकेसन, स्थलगत प्रमाणीकरण गर्छौँ, अनि त्यसपछि योजनाको त्यो मूल्याङ्कन हुन्छ। त्यसपछि छनौट भएर त्यो स्वीकृतिको प्रक्रियामा जान्छ र अन्तिममा त्यो कार्यान्वयन हुन्छ र लास्टमा एकाउन्ट पे मार्फत हामीले भुक्तानी पठाउँछौँ। तपाईँहरूको कार्यालय अब कृषि ज्ञान केन्द्र, ज्ञान पाउने, कृषिका सबै ज्ञान पाउने ठाउँ भन्न खोजिएको हो अथवा किन कृषि ज्ञान केन्द्र भनेर राखियो? किनभने योभन्दा अगाडि त कृषि ज्ञान केन्द्र हुनुभन्दा अगाडि त अब फरक नामबाट यसलाई चिनिने गरिन्थ्यो नि सर, के भन्नुहुन्छ? यो संहिताको उपज हो, यसलाई हामीले मानेका छौँ, र संहिता लागू गर्ने बेलामा जुन एउटा कृषि विकासको संरचनालाई, मर्मलाई अब माथिल्लो निकायबाट बुझ्न नसकेको हामीले महसुस गरिराखेका छौँ। त्यति बेलाको एउटा फिल्म चलेको, जसरी पनि जिल्ला स्तरीय कार्यालयहरू खारेज गर्ने, यसको प्रभाव जेसुकै होस्, तर कहाँनिर के कसको मनसायमा के थियो त्यो भन्न सकिँदैन, तर कहीँ न कहीँबाट यो कमजोरी भएको हो। जिल्ला स्तरीय कार्यालयहरू खारेज गर्ने, स्थानीयमा सबै भनौँ नि संरचनाहरू डिजल्भ गर्ने अथवा सङ्घमा केही कार्यक्रमहरू राख्ने भन्ने किसिमको मानसपटल जुन एउटा केही न नयाँ हुनु पर्यो भन्ने सोचबाट यसको दूरगामी परिणाम के हुन्छ विचार गर्न सकेनन् माथिल्लो निकायले। जसरी पनि यी संरचनाहरू अलिकति, यो सबै अलिकति त के भनौँ धेरै तलमाथि भयो, र जुन एउटा स्थानीयमा लगेर यस्ता किसिमको सन्न विकास निर्माण गराउन सकिन्थ्यो भन्ने किसिमले, चाहे अब यो कृषिकैमा कुरा गर्छु, कृषि र खास गरी हामी पशु सेवाती सम्बन्धित हाम्रै मन्त्रालय हो, त्यसको हामी कुरा अलि बुझेका छौँ। अब यो लाँदाखेरि या त प्रत्येक स्थानीय तहमा यस्तै किसिमको जुन एउटा हाम्रो जनशक्ति हो र यसको विकासको जुन प्रकृति हो, कस्तो किसिमको जनशक्ति चाहिन्छ, एक ठाउँमा बसेर काम गर्दाखेरि कोही पनि कृषिको कर्मचारी आफैमा सबै विषयको विज्ञ हुँदैन, एउटा प्राविधिक विषय हो।
र कृषि त्यसै सम्बन्धित विभिन्न क्षेत्रका विज्ञता हासिल भएको जनशक्तिहरू चाहिन्छ। या त सबै विज्ञता भएको यी जनशक्ति सबै स्थानीय तहमा लगेर राखेको भए प्रभावकारी हुन्थ्यो, अथवा त्यस्तो विज्ञता भएको या त यही प्रदेशमा राखेको सबै कम्प्लिट हुने किसिमको सम्म एम्पावर हुन्थ्यो। हाम्रो जुन पुरानो संरचना थियो त्यो पुरानो संरचनाको जुन हाम्रो सेवा दिने आधार थियो, एउटा सेवा केन्द्र उपकेन्द्रहरूसम्म गएर हामीले गर्थ्यौँ, हाम्रो प्राविधिक त्यहाँसम्म हुन्थे र त्यसको लिङ्क डाइरेक्ट जिल्ला कृषि विकास कार्यालयसित हुन्थ्यो। तर त्यो संरचना ध्वस्त भयो, त्यो रहन सकेन। त्यसमध्येका केही कर्मचारी कोही गाउँपालिका कोही नगरपालिका छिन्न भिन्न भए, अनि त्यसपछि हामीसित मैन पावरको केही बढी यहाँ बच्ने भयो, केही जनशक्ति र केही उतातिर गयो। अब अहिलेको अवस्थामा प्रदेश र सङ्घ र स्थानीयको एउटा समन्वयको धुरी कहीँ देखिएको छैन। यसलाई लिङ्केज कसरी डेभलप गर्ने, कसरी एकले अर्कालाई समन्वय गर्ने, अगाडि कसरी लैजाने, किनभने तीन किसिमको स्वतन्त्र किसिमका सरकार जस्तो अहिलेको हाम्रो अभ्यासले त्यो देखा परिराखेको छ। त यसकारण यो कृषि विकास कार्यालयलाई त खारेज गरियो र सबै त्यो शक्ति पनि स्थानीय तहमा पनि पठाउन सक्ने अवस्था रहेन, किनभने सबै स्थानीयमा गर्दाखेरि अब कति टाइम्सले यो बढ्यो कि सरकारले त्यति जनशक्ति व्यवस्थापन गर्नै सकेन। भयभर्क छरिएर यता र उता र एक ठाउँमा बसेर काम गर्ने किसिमको वातावरण यो सृजना भएन। त्यसले गर्दा कम्प्लिटली जुन एउटा न स्थानीय सरले प्रसारको गतिविधिलाई सञ्चालन गर्न सकेको छ र यो प्रदेशले पनि सञ्चालन गर्नुपर्ने केही अलि त्योभन्दा माथिल्लो लेभलको प्रसारको गतिविधि र विज्ञताको क्षेत्रलाई यसले सञ्चालन गर्न सकेन। अब विज्ञता भन्नाले के बुझियो भने जस्तै कृषि ज्ञान केन्द्र भनौँ, यो कृषि ज्ञान केन्द्र भन्दाखेरि आम बुझाइ त के हो भने टेक्निकल ब्याकअप हो, टेक्निकल ब्याकअप दिने हो खास गरी। अब यो टेक्निकल ब्याकअप दिँदाखेरि यो यसलाई दिने टुल्स हुन्छ, कसरी दिने त? टेक्निकल टुल दिनका लागि या त यसलाई ट्रेनिङ सेन्टरको रूपमा विकास गर्नु पर्थ्यो, अथवा यो नार्कले विभिन्न किसिमको यो प्रविधिहरूको जुन विकास गर्छ त्यो प्रविधि चाहिँ ज्ञान केन्द्रको मातहतमा यस्ता कुनै या त फार्म भएको भए, सरकारले कतै आफ्नो भएको भए त्यो ठाउँमा लोकल अवस्थामा त्यसको ट्रायल गर्ने, भेरिफिकेसन गर्ने कि नार्कले निकालेको यो प्रविधि हाम्रो जिल्लाको लागि ठिक छ छैन। यदि भेरिफाई भयो भने बल्ल त्यसको प्रविधि एक्चुअल त्यो आफ्नो जिल्लाभरिमा यो फिट छ यो अनफिट छ। त्यस अवस्थामा जाँदाखेरि हामीले त्यसको ज्ञानको कुरा पनि हुन्थ्यो, अनि त्यसको साथमा यो ज्ञान दिनको लागि डेमोन्स्ट्रेसन पनि चाहिन्छ, ट्रेनिङ पनि चाहिन्छ, अनि त्यसरी जुन जेनरेट भएका टेक्नोलोजी हुन् त्यसलाई फेरि भेरिफाई गर्नुपर्ने अवस्था। किनभने त्यो नार्कले त 77 जिल्लाभित्र यो प्रविधि विकास गर्दाखेरि सबैको प्रतिनिधित्व त उसले त गर्न सक्दैन, जिल्ला स्पेसिफिक प्रविधि फरक पनि हुनसक्छ र त्यो अवस्था पनि यहाँ ग्याप देखिएको छ। र यो सबै तालमेल मिलाउनुको लागि स्रोत साधन जनशक्तिको व्यवस्थापन पनि हुन सकेको छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हामीले वास्तवमा जुन कृषि ज्ञान केन्द्रको मर्मअनुसार हुनुपर्ने हो त्यो हुन सकेको छैन। सर, अब यो भनिदिनुहोस्, तपाईँ यहाँ 1.5 वर्ष हाराहारी भइसकेको अवस्था यस कार्यालयमा आएर काम गरिरहेको, तपाईँले यहाँ सम्भावनाहरू के देख्नुभयो, कृषिमा चुनौतीहरू के छन् र तपाईँहरूले गरेका उपलब्धिमूलक कामहरू के हुन्? अब यसमा खास गरी कृषि ज्ञान केन्द्र नामाकरण भए पनि हामीले कृषि विकास कार्यक्रमलाई अगाडि बढाएका छौँ यथार्थमा। र यो कृषि विकास गतिविधि हामीले गर्दाखेरि हामी जुन एउटा किसानहरूलाई अनुदानको रूपमा दिन्छौँ त्यो प्रविधिको साथमा गएको छ। उन्नत किसिमको बिउ बने त्यो पनि प्रविधि हो, कुनै नयाँ मेसिन किसानले उपयोग गर्यो पनि त्यो पनि प्रविधि हो, ट्रेनिङका कुराहरू पनि हुन्छन्। त्यसको मतलब इनपुटको साथसाथमा प्रविधि पनि हामीले दिएका छौँ, नदिएको होइन, किसानलाई दिएका छौँ, तर बुझाइ मात्रै फरक छ कि मात्रै अनुदान हो। अनुदान चाहिँ इनपुटको रूपमा पनि छ र प्रविधिको रूपमा पनि छ। त्यसले गर्दाखेरि अब हाम्रो प्रदेश मन्त्रालय मार्फत जुन हाम्रो कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय जुन अहिले छ, त्यहाँबाट हामीले बजेट प्राप्त अख्तियारी अनुसार केही मिसनका कार्यक्रमहरू छन्। जस्तै अब मिसन कार्यक्रम कागती मिसन छ। अब कागती मिसनको लागि पनि अब अनुदानमा आधारित कार्यक्रम नै हो, तर नयाँ कागतीका बगैँचाहरू स्थापना गर्ने कार्यक्रमहरू भइराखेको छ। यसको प्रभाव आजको 5-7 वर्षपछि देखा पर्छ, अहिले तत्काल नदेखिए पनि। अनि त्यसपछि अब अरू पनि कार्यक्रमहरू छन्। स्मार्ट हाम्रो प्रदेशले सञ्चालन गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम छ र यो जिल्लामा पनि 4-5 ठाउँमा सञ्चालन भइराखेको छ।
र त्यसको कुनै ठाउँमा तरकारी छ, कुनै ठाउँमा अब के अरे उसको यो दुध उत्पादनसित सम्बन्धित छ। विभिन्न किसिमको आफ्नो प्रकृति अनुसार छ स्मार्ट कार्यक्रम। त्यस्तै सङ्घबाट प्राप्त भएको केही ब्लक कार्यक्रमहरू छन्, मकैको भाउ, तरकारीको भाउ र एरिया विस्तार प्लस प्रोडक्सन र प्रोडक्टिभिटी दुईटै बढ्ने किसिमका गतिविधिहरू त्यसमा सञ्चालित हुन्छन्। त्यस्तै आलु मिसन कार्यक्रम पनि सञ्चालित छ किसानलाई सपोर्ट गर्ने उसको इनपुटमा। अनि त्यस्तै अब यो रोड कोरिडोरको कार्यक्रम पनि छ, त्यो पनि सञ्चालन भइराखेको छ। र यसका अलावा अहिले केही यो सुन्तला पकेट विस्तार कार्यक्रम पनि सञ्चालित छ। अरू सानातिना कार्यक्रमहरू कोही महिलामुखी छन्, कोही कृषक युवाहरूको लागि, उद्यमीहरूको लागि सानातिना कार्यक्रमहरू छन् र मुख्य कार्यक्रम हाम्रो यिनै हुन्। सर, अब जिल्लामा रहेका अन्य भेटनरी तथा पशु सेवा विज्ञ केन्द्र, त्यसै गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, स्थानीय तह लगायत अन्य विभिन्न डिभिजन वन कार्यालयहरू पनि भएको अवस्थामा सबैको सहयोग तपाईँहरूलाई आवश्यक हो कि होइन? के कस्ता कुराहरूमा तपाईँहरूले समन्वय गर्नुहुन्छ? अब अहिलेको परिवेशमा त्यसरी सिस्टमै अथवा लिङ्केज नै डेभलप नभए पनि, तर हामीले व्यावहारिक रूपमा जुन मैले भने एउटा समन्वयको बाटो लिङ्केज कसरी गर्ने, कार्यक्रमहरू डुप्लिकेसन नहोस्, यसको लागि हामी सबै सचेत छौँ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भयो, स्थानीय तह पनि भए, हामी प्रदेश स्तरीय भयौँ। अब यसरी गर्दाखेरि सकेसम्म हामी त्यो प्रिकसन गरिराखेका छौँ र यस्तो हुन नपाओस् र त्यसका लागि केही समितिहरू छन्। त्यो समितिमा नभए पनि हामी आमन्त्रितको रूपमा बोलाएर भए पनि त्यो समितिमा आमन्त्रित सदस्यको रूपमा राख्छौँ। फर्मल समिति त्यसरी नभए पनि डुप्लिकेसन नहोस्, कहिले स्थानीयलाई बोलाउँछौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई बोलाउँछौँ, उहाँहरूले हामीलाई पनि बोलाउनुहुन्छ। यो कुनै चिजले गाइड गरेको होइन कि हाम्रै आफ्नै यो सोचबाट कि समन्वय होस् र डुप्लिकेसन कार्यक्रम नहोस्, एक अर्काको सूचना आदान प्रदान गर्ने हिसाबमा विभिन्न समितिमा यसरी गोष्ठी सञ्चालन हुँदाखेरि हामी आमन्त्रित गरेर उहाँहरूलाई सहभागी गराउने गरेका छौँ। हामीलाई उहाँहरूले पनि बोलाउनुहुन्छ र हामी त्यसरी अलग अलग आफ्नै तह र तब्कामा भए पनि यसरी हामी समन्वयको बाटोलाई समेट्ने गरेका छौँ। तपाईसँग धेरै वर्षको अनुभव छ सर। अब यो भनिदिनुहोस्, धेरै वर्ष अगाडि विगतमा नेपालमा कृषिमा आबद्ध हुने कृषकहरूको सङ्ख्या धेरै थियो, तर अहिले घट्दै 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 एकदमै घटेको अवस्था पनि छ। किन मानिसहरूले कृषि पेसालाई अँगाल्न खोजिरहेका छैनन्? अब केही कुराहरू छन् यसमा। एक तरिकाले हेर्ने हो भने कृषि पेसामा कम जनशक्ति अथवा कृषि पेसामा किसानहरू संलग्न कम हुने, अरू व्यवसाय अपनाउनु एक किसिमले त्यो राम्रो इन्डिकेटर पनि हो। किनभने सबै कृषिमा आश्रित भएर अनि यसैमा मात्रै लागिराख्ने हो भने सायद देश विकास अलिकति ढिलो होला। त्यो विकासको त्यो पनि एउटा स्टेप हो कि कृषिमा कम हुने, तर कम हुँदैमा यसको मतलब उत्पादन घटाउने पनि होइन। जनसङ्ख्या जति पनि कृषिका हाँगाबिङ्गाहरू कार्यालयहरूले राम्रो तरिकाले स्मुथली तरिकाले काम नगरेको कारणले गर्दाखेरि कृषकमा एउटा वितृष्णा छाएको भन्ने पनि एउटा कुराकानी बेला बखतमा यस्ता कुराहरू त निश्चय आइराखेको छ कि वास्तवमा जुन कृषि विकास कार्यालय जुन बेलामा थियो र हामी प्राविधिक एउटा ब्याकअप किसानलाई दिन सकेका थियौँ, अहिले त्यो लेभलको पक्कै हुन सकेको छैन। किनभने अब हाम्रो त कस्तो छ भने अनुदान दिँदाखेरि बढी हामी ओरिएन्ट हुनुपर्ने, कसरी अनुदान किसानलाई दिने हो, कसरी कागजी प्रक्रियाहरू मिलाउने हो, त्रुटि नहोस्, कहीँ अप्ठ्यारो नहोस्, गलत किसिमको भुक्तानी नहोस्। टेक्निकल भन्दा हामी एनी हाउ किसानले मागेको प्रस्ताव अनुसारको सही ठाउँमा त्यो खर्च होस्, त्यसको दुरुपयोग हुन नपाओस्। हामी यसैको चेक एन्ड ब्यालेन्समा बढी हामीले समय खर्च गर्नुपर्ने हुन्छ। त स्वाभाविक रूपमा जुन हाम्रो एउटा कृषि प्रसारको पाटो हो त्यो चाहिँ अहिले फितलो परेको छ र किसानलाई प्रत्यक्ष प्राविधिक सिकाउने भन्ने कुरा कम भयो र यो इनपुट सप्लाई भनौँ नि एक किसिमको अनुदान दिने काम हाम्रो चाहिँ बढी भएको छ र त्यो निश्चितै हो। किसानसित जुन हाम्रो प्रत्यक्ष सम्पर्क हो पहिला आम किसानलाई जानुपर्ने, त्यो अहिले हामी गर्न सकेका छैनौँ। किनभने अहिले अनुदानको प्रक्रियामा जाँदाखेरि अलिकति सिस्टम बुझेका, अलिकति फरवर्ड भएका किसानहरू मात्रै आउन सक्छन् र जो वास्तविक एकदम पछाडि परेको किसान छ न प्रस्ताव हाल्न आउँछ बिचरा, न उसले आफ्नो पेपर मिलाउन सक्छ। त्यसले गर्दा युवाहरू विदेश पलायन भएर पनि कृषकहरूको सङ्ख्या कम भएको हो।
अथवा कृषिमा आबद्ध हुने व्यक्तित्वको सङ्ख्या कम भयो? अब एउटा कस्तो हो भने अब तुलनात्मक दृष्टिले हेर्ने हो भने जुन हाम्रो यो कृषिमा त्यसबाट हुने लगानी, त्यसबाट आउने प्रतिफल र यसका विभिन्न जुन यसका चुनौतीका यसमा समस्याहरू छन्, चुनौती जुन छ खास गरी कृषि विकासको लागि र यसबाट आउने इन्कमको लागि, त्यो निश्चित नै किसानले अलिकति तुलना गर्दाखेरि वैदेशिक रोजगारीमा बढी आकर्षित भएका, किनभने त्यसको तुलनामा हाम्रो यो खेतीपातीबाट किसानले त्यति आम्दानी गर्न सक्ने अवस्था छैन यथार्थमा भन्दाखेरि। किनभने यो प्राकृतिक हो र योले गर्दाखेरि यो विभिन्न कुराहरूसित यो कारणले मात्रै यो हुन सकेन भन्न सकिँदैन। तर तपाईहरु जस्तो चाहिँ कार्यालय प्रमुखहरू र यही सम्बन्धीको व्यक्तिले यो भन्न ठिक होइन नि सर वास्तवमा। किनभने एउटा कुरो हजुरले कस्तो बुझ्नुहुन्छ, किनभने तपाईहरुले सकेसम्म कृषिमै आबद्ध हुनुपर्छ भन्ने कुरा राख्नुपर्ने होइन र? जरुरी छैन। त्यसको व्यावसायिकरण गर्न सक्ने हो भने थोरैले उत्पादन गर्ने धेरैले खाने गराउन सक्नुपर्ने हो र अरू मेन पावरलाई बरु अरूमा शिफ्ट गरेर उताबाट आम्दानी आओस् र यो जुन थोरै जनशक्तिले बरु यसलाई लार्ज फार्मिङमा लैजाने, थोरैले धेरै उत्पादन गर्ने अवधारणा हो। तर धेरैलाई यसैमा समेटी राख्ने, अरू उद्योग धन्दामा गैर कृषिमा नलैजाने होइन। गैर कृषिमा जनशक्ति जानु राम्रो कुरा हो, त्यहाँ पनि उत्पादन हुनुपर्छ। तर यो जुन कृषि छ यसलाई व्यवस्थित गरेर पक्कै लानुपर्छ, यसको व्यवसायीकरण गर्नै पर्छ। यो आधुनिकीकरणका कुराहरू पनि छन् सर, एकदमै नयाँ टेक्नोलोजी तरिकाले अगाडि बढ्ने यन्त्रहरू होइन, विदेशीले जस्तो युज गरिरहन् त्यस्तो यन्त्रहरू पनि प्रयोग गर्ने भन्ने कुराहरू पनि आइरहेछ। त्यो भइरहेको अवस्था हो हाम्रो कार्यालय अथवा हाम्रो जिल्लामा? अब पहिलेको तुलनामा त केही सुधार भएको छ, तर अपेक्षाकृत रूपमा जुन एउटा आशा गरे अनुसारको यस्तो भइदिए हुन्थ्यो त्यस्तो पक्कै छैन। पहिलाभन्दा केही न त केही भएकै छ। किनभने अहिले हामी विभिन्न बालीका विभिन्न जातको बारेमा हेर्छौँ, उत्पादन त बढेको छ नबढेको होइन, बढेकै छ। जसले जे जस्तो भने पनि पहिलाको तुलनामा उत्पादन धेरै नै बढेको छ। र यसको कस्तो हुन्छ भने अलिकति यो आयातको कुरासित सायद जोड्न खोज्नु विकास भएन, धेरै जसोले भन्छन् आयात बढ्यो निर्यात घट्यो, यस्ता यस्ता विभिन्न कुराहरू आइराखेका हुन्छन्। त वास्तवमा समयको माग अनुसार मान्छेको चाहना अनुसार केही कुरा फरक पर्छन्। जस्तै उदाहरणको लागि अब मानौँ आज लगभग आज 15-20-30 वर्ष अगाडिको कुरा कल्पना गर्ने हो भने र प्रायः सो पहाडमा खाद्यान्नको रूपमा मकै र कोदो मान्छे खान्थे। तर आजको अवस्था कस्तो छ भने मकै मान्छेले खान छोडिसके र यसलाई यस्तै दाना उद्योगमा दाना उत्पादनमा लान्छन्, अर्थात् दाना कुखुराको पशुवस्तुको लागि खास गरी लान्छन्, मकै खान छोडे र त्यसको प्रपूर्ति गर्नको लागि त यो चामल खाने भात खाने बानी बस्यो। त्यसले गर्दा भात आयात गर्नुपर्छ, के अरे चामल आयात गर्नु स्वाभाविकै भयो, त्यसले गर्दा आयात बढ्छ नै। र अर्को कुरो अब जस्तै कोदो भयो, कोदो खानै छोडिदिए करिब करिब, त्यसलाई त जम्मै रक्सी पार्न सुरु गरिसकेका छन् हामीले यसो बुझ्दाखेरि। आखिर त्यो रिप्लेसमेन्ट त चामलले गरे हो। पहिला अब गाउँ गाउँमा बाटो थिएन, अब गाउँ गाउँमा बाटो गयो, सबै बजारसित जोडिएका छन्, सबले तलबाट चामल आयात गर्छन् र त्यो आयात बढ्नु स्वाभाविक हो। र अब फलफुल र तरकारीको अवस्थामा हेरौँ, हामी प्रत्येकले अनुभव गर्न सक्छौँ। हाम्रो घरमा करेसाबारी थिएनन्, तर अहिले कमसे कम प्रत्येक गाउँमा 10-20 जना व्यावसायिक किसान निस्के, हरेक गाउँमा 10-5वटा छन् र प्रत्येकले केही नभए आफ्नो करेसाबारी गरेको छ। त्यसले गर्दाखेरि तरकारीको उत्पादन पनि बढेकै छ, माछाको पनि त्यस्तै कुरा छन्। अब यो पशु सेक्टरमा जाने हो भने अन्डाको, कुखुराको, पशु दुध उत्पादनको पहिलाको तुलनामा त धेरै बढेको छ, नबढेको होइन। त्यसले केही नभएको भन्न मिल्दैन। तर अन्य मुलुकको तुलनामा अब हामीले तुलना भनौँ नै, अब चाइनासित तुलना गरौँ, अनि त्यसपछि अमेरिकनसित तुलना गरौँ, अनि त्यो के अरे इजरायलसित तुलना गरेर हाम्रो त केही पनि छैन, हामी धेरै नै पछाडि हो, त्यो त निश्चितै हो। तर हाम्रो जुन एउटा कन्टेस्ट छ, प्रविधिको विकास पनि हाम्रो त्यस्तो हुन सकेको छैन। जुन लेभलको प्रविधि हो त्यो लेभलको हाम्रो यहाँ प्रविधिको विकास पनि हुन सकेको छैन र त्यस अनुसारको लगानी पनि हुन सकेको छैन यथार्थमा। सर यो भनिदिनुहोस्, हाम्रो जिल्लामा अब कृषिमा देखा परेका समस्याहरू के हुन्? बालीमा आउने विभिन्न समयमा रोगहरू कस्ता कस्ता, पशु र लाग्ने रोगहरू के कस्ता रहेका छन्, के छ? अब रोग त करिब करिब खास गरी अब देशैभरिको समस्या करिब करिब उस्तै छ। आलुमा जाने हो भने सबभन्दा यो ब्लाइटको समस्या छ। अनि त्यसपछि गहुँको अवस्था हेर्ने हो भने यसमा सिन्दिरीको समस्या व्यापक मात्रामा छ है।
अनि त्यसपछि सुन्तलामा जाने हो भने सुन्तलामा डिक्लाइनको समस्या छ, बिस्तारै बिस्तारै बोटहरूको उत्पादन घट्दै जाने समस्या, मेजर समस्या। अनि मकैमा जाने हो भने यसमा पनि विभिन्न किसिमका जुन लिफ स्पटहरू देखिन्छन्, त्यसमा पनि समस्या छ मकैमा। तर एकदमै महामारीकै रूप लिने अनि त्यसैले गर्दा उत्पादनै खत्तम भएको त्यो अवस्था छैन। खास गरी यो आलुमा समस्या देखिन्छ सबभन्दा बढी, यो डढुवाको समस्या यसले प्रायःसो यसले सताएकै हुन्छ। यो पशुतिर तपाईँहरूले हेर्नुपर्ने अवस्था हामीले पर्दैन, हामी तपाईँहरूलाई परेन। अब अनुदानका कुराहरू तपाईँले सुरुमै राख्नुभयो, अनुदान बाँड्छौँ, अनुदान वास्तविक किसानलाई दिइन्छ, सबै फिल्ड भेरिफिकेसन गरेर दिइन्छ भन्ने कुरा व्यापक कुराहरू राख्नुभयो। तर अनुदान दिने क्रममा पनि धेरै अनियमितता, आर्थिक चलखेलका कुराहरू, सोर्स फोर्सका कुराहरू, राजनीतिक प्रेसरले गर्दा पनि दिएको भन्ने कुराहरू र केही टाँठाबाठा मान्छेलाई मात्रै पाउने भन्ने कुरा व्यापक रूपमा कुराहरू उठेको छ। यी सबैलाई जोडेर स्पष्ट पारिदिनुहोस् न। अब यस्तो छ, स्रोत सीमित हुन्छ, डिमान्ड चाहिँ बढी हुन्छ र कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि सरकारले त्यसका कार्यविधिहरू तयार गरेको छ र अहिलेको परिस्थितिमा कसैको खालि यो प्रेसरमा काम हुने अथवा कसैलाई योजना दिने हाम्रो कार्यालयबाट छैन। र मैले बुझेअनुसार कोही पनि कृषिका प्राविधिक प्रेसरमा आएर कसैलाई अनुदान दिने आँट कसैले पनि गर्दैन। कार्यविधिले जे कुरा डिजाइन गरेका छ त्यसमा हामी गर्छौँ। तर एउटा कुरो के हुन्छ भने मानवीय त्रुटि कहिलेकाहीँ हुन्छ। फिल्डमा जाँदाखेरि पनि सबै कुरा कसैको घरमा 10 मिनट छिर्दै कति प्रतिशत ह्युमन एरर हुन्छ सर? ह्युमन एरर त्यसमा 4-5% हुन सक्छ कि गलत योजना नहुनुपर्नेले पाइदियो। किनभने अब कस्तो छ भने जस्तै मैले भने डुप्लिकेसन कहीँ नहोस्, तर कतिपय कुरा यसरी हामीले क्रस चेक ब्यालेन्स गर्दाखेरि पनि पत्ता पाइँदैन। किनभने कुनै एउटा समूह अथवा कुनै सहकारी छ, एउटै घरको सदस्य विभिन्न समूह बनाएर हालेको हुन्छ, त हामी त त्यति एक-एकको नाता प्रमाणित गरेर त हेर्न त सम्भव छैन। अब हामी नाम भिडान गर्छौँ यो मान्छे अथवा यो समूह छ कि छैन, त्यो समूह गत वर्ष पाएछ भने यो वर्ष पाउँदैन, हामीले त्यो एउटा हेर्छौँ। तर त्यही समूहको नाम परिवर्तन गरिदिने, घरको अर्को सदस्य राखिदिने हो भने त अनुदान त त्यही घरमा जान्छ, हामी फेरि त्यो पत्ता लगाउन सक्दैनौँ। त यस्ता किसिमका डुप्लिकेसन हुन सक्ने, त्यही घरभित्र जाने सम्भावना कहिलेकाहीँ आउँछ। सकेसम्म हामी त हेर्छौँ, तर कसैको प्रेसरमा आएर हामी कहिलेसम्म काम गरेका छैनौँ। कहिलेकाहीँ के हुन्छ भने जिनिन रूपमा हेर्दाखेरि अब यो योजना छलफल गर्दाखेरि हामीले त्यसको विभिन्न त्यसका पक्षहरू छन्। कतिपय अवस्थामा डुप्लिकेसन नहुने, दोहोरिएर नजाने, अनि त्यसको आर्थिक सम्पन्नताका उसका कुराहरू पनि हेर्छौँ। र त्यो गर्दाखेरि पनि अब डकुमेन्ट मिल्न सकेन भने अब एक किसिमको पुवर फ्यामिली भए पनि दिन सक्ने अवस्था रहँदैन, पेपर त मिल्नुपर्छ। त त्यसले गर्दाखेरि यो हामी कसैको कर कापमा हामी त्यसै योजना छनौट गर्दैनौँ र कसैको कर कापमा भुक्तानी पनि गर्दैनौँ। हामी योजना सेलेक्सन कार्ययोजना स्वीकृत भइसकेपछि फिल्डमा गएर काम भयो कि भएन, इभेन त्यहाँको सार्वजनिक सुनवाई गर्ने, सार्वजनिकीकरणका क्रमहरू, त्यसपछि प्रत्येक कार्यक्रम सञ्चालन गरी प्रत्येकका फोटाहरू राखेर फिल्डबाट साथीहरू जान्छन् र यो क्वान्टिटीको काम यतिवटा भयो, पाउने रकम यति हो, सिफारिस भइसकेपछि मात्र पेमेन्ट हुन्छ। त्यसले गर्दाखेरि अन्यथा न पेमेन्ट हुन्छ अनुदानमा, कि कसैले अब अलिकति प्रलोभन दिएर कसैबाट पेमेन्ट लिइहाल्ने अथवा कसैको नेताको प्रेसरबाट वाला फल्लो लगाइदिनुहोस्, त्यो पनि सम्भव छैन। हामी एकदमै क्लियर कट रूपमा कार्यविधिले जे कुरा गाइड गरेको छ हामी त्यसरी नै चलिराखेका छौँ। यो जिल्लामा सबै ठाउँमा पुग्न असम्भव छ भन्ने कुरा पनि सुनियो, धेरै विकट धेरै दुर्गम ठाउँहरू पनि छन् भन्ने कुरा सुनियो। कुन गाउँपालिका अथवा कुन नगरपालिकामा काम गर्न एकदमै गाह्रो भइरहेछ तपाईँहरूलाई? यो अर्घाखाँची जिल्ला कहीँ पनि दुर्गम छैन। हामी प्रत्येक गाउँमा 4 पाङ्ग्रे गाडी जान्छ, मोटरसाइकल जान्छ। दुर्गमताले गर्दाखेरि कार्यक्रम यहाँ गर्न सकेको अवस्था छैन र अनुगमन नगरी न कुनै कार्यक्रम सेलेक्सन हुन्छ न कुनै कार्यक्रमको पेमेन्ट हुन्छ। हामीलाई दुर्गमताले यहाँ केही प्रभाव पारेको छैन, हरेक ठाउँमा गाडी जान्छ। अब कर्मचारीहरूको पदपूर्ति पनि छैन भन्ने कुरा हामीले सुन्छौँ। मध्य पहाडी र पहाडी जिल्लाहरूमा दरबन्दी अनुसारको कर्मचारी नहुँदा कतिको समस्या झेल्नु भएको छ तपाईँहरूले? अब एउटा के हुन्छ भने कर्मचारी नहुँदाखेरि अलिकति प्रेसर बढ्छ। जस्तै काम गर्दाखेरि अलिकति जुन एउटा 10 to 5 गरेर गर्नुपर्ने काम भ्याउनु पर्ने हो, तर त्यो नभइकन कहिलेकाहीँ हामी 8-8 बजे रातिसम्म बस्नुपर्ने हुन्छ। अब मानौँ पहिला पनि अब जुन एउटा
फुल दरबन्दी भएको बेलामा कर्मचारीहरू कहिलेकाहीँ बिदासिदा यताउति जाँदाखेरि सजिलैसरी कार्य गर्न सकिन्थ्यो र यस्तो अवस्थामा बिदा पनि कर्मचारी आफ्नो बजा सञ्चित गर्न पाउने बिदा पनि त्यत्तिकै भनौँ लिन पाउने बिदा पनि लिन नपाएर त्यत्तिकै चाहिँ त्यो फ्रिज भएर बिदाहरू पनि जान्छन्। ओभरलोड चाहिँ काम गर्नुपर्ने हुन्छ, टेन्सन हुन्छ, प्रेसर छ। त्यसले गर्दाखेरि अब कुनै चिज अब बढी प्रेसरमा काम गर्दाखेरि कहिलेकाहीँ त्यो त्रुटि हुने सम्भावना पनि हुन्छ। अब जस्तै मानौँ नि एकदमै ओभरलोड दियो भने बढी टेन्सन भयो त एउटै मान्छेको क्षमताभन्दा बाहिर पनि जान्छ र कहिलेकाहीँ त्यो एउटा गल्ती हुने सम्भावना बढी देखिन्छ र उसरी अब कामको प्रभावकारितामा पक्कै चाहिँ जनशक्ति कम भएपछि त पर्छ नै, त्यसमा दुई मत छैन र सायद पुरै दरबन्दी हो भने काम गर्न अलिक सजिलो हुन्थ्यो, अनुगमन हामी बढाउन सक्थ्यौँ। त्यसले गर्दाखेरि अनुगमनको पाटो गर्न त गर्छौँ तर उही हो पटक पटक जानुपर्नेमा अब एकपटक हामी स्थलगत प्रमाणित गर्छौँ, एकपटक बिचमा हेर्छौँ, लास्टमा उही पेमेन्ट गर्ने भएन, 3 पटकभन्दा बढी गर्न सकिँदैन। अब मैन पावर भएको भए बिचबिचमा अरू पटक पनि जान्थ्यो। त्यसले गर्दा झन् अब उनीहरू अलिकति सजग भएर उपभोक्ताहरूले काम गर्थे, ती बाध्यताहरू त छन्। हजुर कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँको विचारमा के लाग्छ सबै कुराहरू ठिक छ हाम्रो जिल्लामा, तपाईँहरूको कार्यालयबाट दिने सबै सेवाहरू ठिक छन् कि केही कुराहरू अपुग भएको जस्तो मान्नु भएको छ अथवा केही समस्याहरू छन् त्यो तुरुन्तै समाधान भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? एउटा त हामी अनुदान यहाँ त अब बाँड्छौँ, झन्डै लगभग हाम्रो करिब 8 करोडको हाराहारीमा होला बजेट। तर यसो हेर्दाखेरि अब हामी फिल्डमा जान्छौँ, अनुगमन गर्दै जाने क्रममा कहीँ कोही किसान छ, गर्दै जाँदाखेरि कुनै एकदमै नितान्त कहीँ देखियो भने उसको 10-20 हजार 30 हजारले कुनै काम अड्किराखेको छ। अब त्यो किसानले गर्न सक्छ, एकदमै अल्ट्रा पुगर टाइपको किसान हो, उसले बिचरा यहाँ दौडधुप गरेर अनुदान लिन पनि आउन सक्दैन, न उसले पेपर मिलाउन जाने छ र उसले कहीँ गएर यसो कुनै चिज आफ्नो व्यवसाय गरिराखेछ, यसलाई 10-20 हजार रुपियाँ दिएदेखि 30 हजार दिए भने एउटा यसको बाटो फुक्थ्यो र गर्न सक्थ्यो भन्ने त्यस्तो हाम्रो दिन सक्ने हैसियत छैन। खास गरी हाम्रो कार्यविधिहरू यस्ता छन्, 5 रुपियाँ दिए भए पनि प्रस्ताव चाहियो कमसे कम। अब यो कार्यालयमा अब यहाँ क्लास 3 कै अफसरहरू हाम्रा यहाँ 5-6 जनाको दरबन्दी, 4 जनाको दरबन्दी छ, सेकेन्ड क्लासको एउटाको दरबन्दी छ। फिल्डमा जाँदाखेरि नितान्त अपरिहार्य देखिएको कुनै एउटा किसानलाई 20-30 हजार पनि दिने हैसियत हामी राख्दैनौँ र वास्तवमा मैले देखेको यस्ता किसिमको यदि बाटो फुकाइदिने हो भने एडभान्स तुरन्तै गएर त्यो ठाउँमा अब यसो कोही समस्या देखियो, ल आउनुहोस् भोलि यो तपाईँले सहयोग गर्छु त म यो बाटो फुकाउनु, त्यो हामीले अहिले गर्न सकेका छैनौँ। मैले देखेको एउटा यो हो र पदपूर्तिका कुराहरू छन्। अब पदपूर्ति अब कर्मचारीहरू पनि रिटायर हुँदै जाँदैछन् र अहिले लोकसेवाको नीति नियम केही पनि अहिले छैन, जम्मै यो अस्तव्यस्त भइसकेको अवस्था हो। पुराना आफ्नो ठाउँमा रिटायर हुने, नयाँको पदपूर्ति नहुने, दरबन्दी खाली हुँदै जाने, अनि यो चाहिँ बजेट खर्च गर्नुपर्ने अवस्था छ। त यी बाधा अडचनहरू छन्। अब हामीले भन्दैमा तुरन्तै त हुँदैन केही, तर बिस्तारै अब लोकसेवा अब सायद 1-2 वर्षपछि केही गर्ला कि आश गरौँ। अब मैले देखेको खास यति हो। अहिले हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिन, जिल्लावासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ? अब ठिकै छ, अब हामीले जे गरिराखेका छौँ, अब खास गरी हाम्रो जे जस्तो अनुदानकै कार्यक्रम छ त्यसको लागि गर्न सकेका छौँ र जे जति हामी दिएका छौँ अनुदानको रूपमा किसानलाई उपलब्ध गराएर त्यसको बढीभन्दा बढी सदुपयोग होस् र हामीले दिएको अनुदान एउटा सिकाउने बाटो मात्रै हो र त्यसलाई व्यावहारिक रूपमा उतार गर्ने जिम्मेवारी फेरि किसान हो। किसान आफ्नो लागि गर्ने हो र आफ्नो लागि गर्यो भने त्यो राष्ट्रको लागि हो लास्टमा। तर हाम्रो जुन एउटा बानी हो, जबसम्म सरकारले अनुदान दियो त्यति बेलासम्म गर्ने, जुन बेला अनुदान उसले छोड्यो सरकारले दिन त्यसपछि आफू पनि हात बाँधेर बस्ने, त्यो हामीले यहाँ देखेका छौँ। किसान दाजुभाइहरूको यस्तो किसिमको जुन बानी व्यवहार देखिएको छ त्यसमा सुधार हुनुपर्छ, अनि मात्रै यो कृषिको विकास सम्भव छ। धन्यवाद सर। हस्।